बराक्षेत्र नगरपालिकामा सामुदायिक विद्यालयबाट गुणस्तरीय शिक्षा प्रदान गराउन नियमित अनुगमन र निरीक्षण हुँदै आएको छ। सामुदायिक विद्यालय सुधार गराउन नगर प्रमुख रमेश कार्की र नगर उपप्रमुख नन्दकुमारी सुनवार सक्रिय भएर लागिपर्ने गरेका छन्। शिक्षा समितिको संयोजक समेत रहेका नगर प्रमुख कार्की र अनुगमन समिति संयोजक रहेकी उपप्रमुख सुनवार सम्बन्धित वडाका वडाध्यक्ष र शिक्षा समितिका पदाधिकारीहरू लिएर विद्यालय अनुगमन गर्ने कार्यमा लागिपरेका छन्। विद्यालयलाई कुनै जानकारी नै नदी गुणस्तरीय शिक्षाका लागि विद्यालयको अनुगमन गर्ने गरिएको नगरपालिकाका शिक्षा अधिकृत उत्तम राज भारती बताउँछन्। नगर प्रमुख कार्की र उपप्रमुख सुनवारले गुणस्तरीय शिक्षाका लागि विद्यालय अनुगमनलाई निरन्तरता दिँदै आएको छ। विद्यालयमा पुगेर शिक्षक सिकाइ क्रियाकलाप, विद्यार्थीको सिकाइ क्षमता, शैक्षिक अवस्था, भौतिक तथा प्रशासनिक गतिविधिको अनुगमन गरिने र उत्कृष्ट विद्यालयलाई पुरस्कारको समेत व्यवस्था गरिएको छ। अनुगमन पश्चात विद्यार्थीको सिकाइ क्षमता, अभ्यास, प्रशासन तथा संरचना लगायतको विषयहरूमा विद्यार्थीहरू विषयगत शिक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूसँग छलफल समेत गरिने बताइएको छ। गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूलाई तालिम उपकरण, शैक्षिक सामग्री, उपचारात्मक कक्षा, योग शिक्षा, अतिरिक्त क्रियाकलापहरू विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूसँग छलफलको कार्यक्रम नगरपालिकाले गर्दै आएको छ।